डायरी का आवरली बुलेटिन सिक्योरिटी एंड क्राइम डायरी। नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीको साथमा म केसु। सुरुमा मुख्य समाचार हेडलाइन्स। सरकार र दलबीच समन्वय हुन नसक्दा केन्द्रदेखि स्थानीय तहसम्मको रिक्त पदको उपनिर्वाचन अन्यलमा सरकारले एकिन तथ्याङ्क उपलब्ध नगराएको निर्वाचन आयोगको भनाई। विपक्षीले विरोध वा आलोचना गर्दैमा सरकार आफ्नो रफ्तारबाट पछाडि नहट्ने प्रधानमन्त्री ओलीको भनाई। संखुवासभामा उत्पादित अल्लो अनित्र पनि लोकप्रिय बन्दै माग धान्न गाह्रो। भारतका प्रधान न्यायाधीश गोगाईमाथि यौन उत्पीडनको आरोप, आफूमाथि पटक पटक दुर्व्यवहार भएको भन्दै महिला कर्मचारीद्वारा आरोप पत्र दायर। र आठौं खेलकुद अन्तर्गत ब्याडमिन्टनतर्फ दुई नयाँ च्याम्पियन, पुरुषमा दिपेश धामी र महिलामा रसिला महर्जनलाई सोड। मुख्य समाचार हेडलाइन्स पछि अब सेक्युरिटी एन्ड क्राइम डायरी विस्तारमा। भारतको सीतामढीबाट 26 नेपाली बालकलाई उद्धार गरी परिवारलाई बुझाइएको छ। गरिबीका कारण कम उमेरमै रोजगारीका लागि चेन्नईको मद्रास थान लागेका बालकहरूलाई उद्धार गरी परिवारको जिम्मा लगाइएको हो। सीतामढी बरियापुर स्थित बालगृहले सीतामढी बस पार्कबाट सोधपुछको क्रममा चैत 14 गते 26 बालकहरूलाई उद्धार गरी आज नेपाली अधिकारीको जिम्मा लगाएको हो। सीतामढीबाट केन्द्रीय बाल कल्याण समिति सहित सामाजिक अभियन्ता सरोज राईले उद्धार गरिएका बालकलाई नेपाल ल्याएका थिए। चेन्नईमा रोजगारीका लागि जाँदै गरेका सर्लाहीका दुई, महोत्तरीका 12, धनुषाका 9 र सिराहाका 3 गरी 26 जनालाई परिवारको जिम्मा लगाइएको सामाजिक अभियन्ता राईले बताउनुभयो। चालू आर्थिक वर्षको 9 महिनामा धनगढीस्थित सशस्त्र प्रहरीको 34 नम्बर गढ हेडक्वार्टरले 2,47,83,000 रुपियाँ बराबरको राजस्व छलीका सामग्री बरामद गरेको छ। बरामद सामग्रीहरू कैलाली जिल्ला भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। आज बिहान मात्र सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट फुलबारीबाट खटिएको टोलीले कैलाली गाउँपालिका 3 खोनपुर घाटबाट 1,62,000 बराबरको फेन्सी कपडाहरू बरामद गरी भन्सार कार्यालयमा बुझाएको सशस्त्र प्रहरी उपरीक्षक विष्णु प्रसाद भट्टले बताउनुभयो। सुदूरपश्चिम प्रदेशको मुख्य भन्सार नाका धनगढीको त्रिनगरबाट दैनिक औसत 10-15 करोड बढीको मालसामान राजस्व छली भएर भित्रने गरेको प्रहरीको अनुमान छ। कतिपय सुरक्षाकर्मी, भन्सार कर्मचारी र व्यापारीहरूकै मिलोमतोमा भन्सार राजस्वमा छली हुने गरेको आरोप लाग्दै आएको छ। अवैध पैठारीबाट दैनिक झण्डै 30 लाख हाराहारीमा राजस्व गुमिरहे पनि वैधानिक रूपमा आयात हुने सामग्रीको परिमाण भने न्यून छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कास्कीको पोखरा महानगरपालिका 9 स्थित सुन्दर मार्गमा रहेको ट्रेड मलमा फेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाले डिस्पोज गरेको छ। रातो प्लास्टिकमा कालो टेपले बाँधेको शङ्कास्पद वस्तु नेपाली सेनाको डिस्पोजल टोलीले डिस्पोज गरेको हो। सो वस्तु बम नभएको प्रहरीले जनाएको छ। सर्लाही ब्रह्मपुरी गाउँपालिका 4 त्रिभुवन नगर स्थित भारत मजफपुर बस्ने 50 वर्षे कमरुद्दीन अन्सारीलाई अवैध 5 केजी गाँजासहित प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी त्रिभुवन नगरबाट खटिएको प्रहरीको टोलीले नेपालबाट भारततर्फ जाँदै गरेका अन्सारीलाई झोलामा लुकाई छिपाई राखेको लागु औषधसहित पक्राउ गरेको हो। प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी अहिलेलाई यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई के सुविधा हुन्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।